यहाँ हेर्न सक्नुहुन्छ जुन ग्रुप बी को फोर नम्बर को बाँकी थियो त्यो म बनाउन गइरहेको छु, जसमा क्वेशन छ 176 डलर इज्कल टू 100 पाउन्ड छ र 1 पाउन्ड इज्कल टू रुपिज 119 छ र रुपिज यति इज्कल टू कति डलर छ त्यो निकाल्नु छ। सबभन्दा पहिला यो जुन रुपिज छ 8925 यसलाई यदि रुपिज 119 लिएर यदि डिभाइड गर्नुभयो भने यो के भइहाल्छ, यो पाउन्डमा गइहाल्छ। त्यसलाई डिभाइड गर्दा कति भइहाल्छ, 75 पाउन्ड भइहाल्छ। र 75 पाउन्ड भइहाल्दा के हुन्छ, यहाँ के आएको छ, अब एउटा कन्डिसनहरू के छ, 176 डलर इज्कल टु के छ, 100 पाउन्ड छ। यहाँबाट 1 पाउन्डको निस्कदाखेरि के भइहाल्छ, 176 डिभाइड 100 गर्नुहुन्छ भने यो डलरमा छ, इज्कल टु पाउन्ड भइहाल्छ। यो कति भइहाल्छ, 1.76 डलर भइहाल्छ, 1 पाउन्ड बराबर। र यहाँ के छ, 75 पाउन्ड आएको छ। त हामी फेरि के गर्न सक्छौँ, यहाँ 75 पाउन्ड छ भने यसलाई 75 × 1 पाउन्ड बराबर कति छ, 1.76 डलर छ। यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने 132 डलर आउँछ। यसरी तपाईँ गर्न सक्नुहुन्छ फोरको ए नम्बर। यसै गरी अब फोरको बी नम्बर रहेको छ, फोरको बीमा तपाईँ हेर्न सक्नुहुन्छ, जुन कि फोरको बीमा क्वेसन रहेको छ, फोरको बीमा क्वेसन रहेको छ, इन हाउ मेनी इयर्स विल द पपुलेसन अफ अ सिटी 66,550 फ्रम 50,000, यानि कि प्रेजेन्ट पपुलेसन जुन अहिलेको छ, त्यो प्रेजेन्ट जुन छ त्यो भनेको पिटी कति दिएको छ, अहिलेको दिएको छ कति, 50,000 दिएको छ। र भन्दैछ कति वर्षपछि जुन छ 66,550 भइहाल्छ, त्यो भनेको पिओलाई कति मानिहाल्छु, 66,550 मानिहाल्छु म। र त्यसपछि रेट जुन दिएको छ त्यो रेट दिएको छ 10% दिएको छ, 10% र टाइम निकाल्नु छ। त यसलाई फर्मुला लगाउनुहुन्छ भने पिओ इज्कल टु पिटी अनि 1+R/100T, जसमा पिओ कति दिएको छ, 66,550 अनि इज्कल टु पिटी कति छ, 50,000 अनि 1+R/100T, जसमा आर कति दिएको छ, 10, त यहाँ 10 लेख्न मिल्यो, जसमा यो एउटा 0 र एउटा 0 क्यान्सल भयो, अनि यो 50,000 यसलाई यतातिर ल्यायो भने डिभाइडमा आइहाल्छ 66,550 अनि यो यता डिभाइडमा आइहाल्छ 50,000 इज्कल टु कति भइहाल्छ, 10 × 11/10 के भइहाल्छ, पावर टी भइहाल्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यो 0 यो 0 क्यान्सल हुन्छ, क्यान्सल भइसकेपछि यसलाई म डिभाइड गर्न गइरहेको छु कति हुन्छ, एकैछिन म क्यालकुलेटर ओपन गरिरहेको छु, र यसलाई गरिसकेपछि यो 60 कति छ, 66,550 डिभाइड गर्दाखेरि 5000 लिएर डिभाइड गर्दाखेरि कति आइरहेको छ, 1.331 आइरहेको छ। अब यहाँ 10 अनि डिभाइड 11 गर्नुहुन्छ भने, सरी यहाँ 11/10 छ, 11/10 गर्दाखेरि कति आइरहेको छ, 1.1 × 10^T आइरहेको छ। अब 1.1 को कतिचोटि गुणा गरियो भने, कतिचोटि मल्टिप्लाई गर्दाखेरि 1.1331 आउँछ भने, 1.1 × 1.1 × 1.1 भनेको 3 चोटि, 1.1लाई 3 चोटि मल्टिप्लाई गर्दाखेरि कति आइरहेको छ, 1.331 आइरहेको छ। त यो बेस मिल्यो, बेस मिलिसकेपछि यो बेस के हुन्छ, क्यान्सल हुन्छ, र हाम्रो जुन टी छ टाइम कति आउँछ, 3 इयर्स आइहाल्छ। यो नै के भयो आन्सर।